र हाम्रा पूर्वीय दर्शन शास्त्रले के भन्छ भने मानवका जीवनमा जम्मा दुईटा प्रश्नहरू आएका हुन्छन्। निगम कल्पतरोर्गलितं फलम् सुखमुख दमित द्रव संयुतम् पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। हे रसिक भावुक जनहरू, यो श्रीमद् भागवत वेदरूपी कल्पवृक्षको रसमय पाकेको फल हो। यसलाई सुखदेव रूपी सुगाले ठुगेर अमृतमय बनाएको छ। यो रसलाई, यो रसामृतलाई मानव मात्रले बाँचुन्जेलसम्म यदि पिउने हो भने उसका समस्त कल्मषहरू, रागहरू, द्वेषहरू सबै निर्मूल भएर जान्छ। अखिल ब्रह्माण्ड नायक भगवान श्रीकृष्णको लीलामा आधारित भक्ति प्रधान ग्रन्थ भनेर भागवतलाई मानेको छ। श्रोता, 18 महापुराण मध्येको सबैभन्दा पहिला त वेदव्यास महामुनिले 17 महापुराण रचना गर्नुभयो। त्यस पछाडि 18 पुराणमा सबैको सार तत्त्व निकालेर 17 महापुराण, वेद, उपनिषद जति पनि ग्रन्थहरू छन् तिनीहरूको सार तत्त्व भनेकै यो भागवत महापुराण हो। अब यसलाई बुझ्नु जरुरी हुन्छ। फेरि नबुझिकन यसलाई यसै छोडियो भने जीवन अन्धकारमय बन्दछ। वेदव्यासद्वारा रचिएको र गणेश भगवानद्वारा लेखिएको श्रीमद् भागवत महापुराणमा यो के हो त भन्दा यो भागवत महापुराण भनेको त सज्जन एउटा जीवनको ग्रन्थ हो र जसमा जीवन जिउने तथा मृत्युबाट निर्भय हुने कला यो भागवतले हामीलाई सिकाएको छ र यसमा जीव कल्याणार्थ थुप्रै जीवन उपयोगी प्रश्नहरू गरिएका छन् र यसको उत्तरद्वारा जीवन र जगतका प्राय सबै समस्याहरूको सावधान यो भागवतले गरेको छ। तर यसलाई हामीले बुझ्नु जरुरी हुन्छ। फेरि सिकाएको त छ, कति कुरा सिकाएको छ यसले भन्ने कुरा त पहिला हामीले बुझ्नु पनि जरुरी हुन्छ र त्यसको उत्तरद्वारा यदि हामीले प्रष्ट रूपमा बुझिन सकियो भने बडा आनन्द प्राप्ति हुन्छ। आनन्द भनेकै जीवन हो नि त। सर्वप्रथम त मानव जीवन के चाहन्छ भन्दा आनन्द चाहन्छ। घर गृहस्थ बनाउनका निमित्त सबैभन्दा पहिला कान्ता भनेकी धर्मपत्नी सुशील हुनुपर्दछ भनेर शास्त्रले बताएको छ। सानन्दम सधनम सुतास्तु सुधिया कान्ता प्रियालापिनीम इच्छापूर्ति धनम स्वयोषितरति स्वज्ञापरा सेवका आतिथ्यम शिवपूजनम प्रतिदिनम मिष्टान्नपानं गृहे साधो संगमुपहसति च सततं धन्यो गृहस्थाश्रम। गृहस्थ आश्रम कतिखेर आनन्द हुन्छ भन्दा कान्ता भनेकी धर्मपत्नी जब सुशील हुन्छन्, मिठो बोल्ने, थोरै बोल्ने अनि पवित्र मनवाला, भगवानको भक्तिवाला यस्ता छन् भने घर बडा आनन्द हुन्छ।
अब धुन्धुली जस्ता भयो भने फेरि बडा बहुत गाह्रो छ फेरि। अनि धन सम्पत्ति आफ्नो इच्छा अनुसार यदि भयो भने बडा आनन्द हुन्छ। अनि गृहस्थ जीवनमा आतिथ्य सत्कार गरि नै राख्नु पर्दछ। अतिथिहरू आउनु पर्दछ श्रोता घरमा। अतिथि भनेका आउना हुन्छ नि जो टाढा टाढाबाट आउने आफन्तजनहरू गृहस्थ जीवनमा आई नै राख्नु पर्दछ र मात्रै त्यो घर आनन्दमय हुन्छ। अनि स्वज्ञा परा सेवका जो सेवकहरू हुन्छन्, जो हाम्रा सन्तानहरू हुन्छन्, जो सन्ततिहरू हुन्छन्, यी कस्ता हुनुपर्छ त भन्दा आज्ञा पालक हुनुपर्दछ। माता पिता गुरु साधु सन्त अनि आफ्ना बन्धु बान्धवहरूले भनेका कुरालाई स्मरण गर्नेवाला, सम्झनेवाला र मान्नेवाला हुनुपर्छ। अनि घरमा जे जस्तो बनिएको छ नि, गृहस्थका घरमा भाइ जहिले मिठो मिठो त हुँदैन, कहिले पनि कहिलेकाहीँ नमिठो हुन्छ, कहिलेकाहीँ के हुन्छ हैन, भान्सा बिग्रिन्छ कहिलेकाहीँ गर्दै भन्दै लाँदा, कहिले बेसार धेर हुन्छ भाइ सब्जीमा, नुन धेर हुन्छ, कहिलेकाहीँ भोजन बहुत सारो हुन्छ, कहिले गिलो हुन्छ हैन। विविध छन् गृहस्थ जीवनका अप्ठ्यारा मार्गहरू पनि छन्। ती मार्गहरूलाई पनि सुलभ बनाएर लैजानेवाला जीवन जो हुन्छ नि गृहस्थ जीवन, त्यो आनन्द हुन्छ। जे जस्तो भए पनि मिठो नमिठो, थोरै धेरै जे जस्तो भए पनि आनन्दसँग जसले भोजन गर्दछ भने यो गृहस्थ जीवन बडा आनन्ददायक हुन्छ। र भागवतले हामीलाई यही जीवन उपयोगी कुराहरू छन् शास्त्रमा, ती शास्त्रका कुराहरूलाई हामीले बुझ्नु जरुरी हुन्छ। र यहाँ सुखदेव महामुनिले यो भागवतलाई यति सुन्दर गरी सुन्नु भएको छ, यति सुन्दर प्रश्न गर्नु भएको छ। सबैभन्दा पहिला सुखदेव महामुनिलाई राजा परीक्षितले सबैको समस्याको समाधान गराउनु भएको छ। र सबैभन्दा पहिला परीक्षितले सुखदेव महामुनिलाई के प्रश्न गर्नुभयो त भन्दा, हे गुरुदेव, जीवनले जो मानव जीव छ, यो मानव जीवले जीवनमा सदा सर्वदा के गर्नुपर्छ, के गर्दा आनन्द हुन्छ, एउटा प्रश्न गर्नुभएको छ। र अर्को अत्यन्त जीवन उपयोगी प्रश्न के गर्नुभएको छ त्यहाँ भने, मृत्युको द्वारमा उभिएको मानिसले के गर्नुपर्छ। सबैभन्दा पहिला त 6वटा प्रश्न सोध्नु भएको थियो। त्यसमा पनि यी 2 प्रश्न भनेको अत्यन्त जीवन उपयोगी रहस्यमय छन् र जीवनको लक्ष्य समाहित गरेको छ यसमा। जीवले जीवनमा सदा सर्वदा के गर्नुपर्छ एउटा, र मृत्युका द्वारमा उभिएको मानवले के गर्नुपर्छ। जीवनको रहस्य र लक्ष्य समाहित गरिएको छ। त्यसैले सौनक मुनिले सुतजीलाई सोध्नु भएको प्रश्न भक्ति ज्ञान वैराग्यका प्राप्तिका लागि सरल उपाय के छ, अनि यो कलिकालमा पापबाट मुक्त भएर मानवले कसरी मोक्ष प्राप्त गर्छन्। सम्पूर्ण जीवनका कल्याणको लागि मार्ग प्रशस्त गरिएको छ। श्रोता, जीव र परमात्माको अंश भएकाले उसमा पनि सतचित आनन्दको अंश हुन्छ। सतचित प्रकट रूपमा रहेका हुन्छन् भने आनन्द अप्रकट रूपमा रहेको हुन्छ। जबसम्म जीवनमा आनन्द प्रकट हुँदैन नि, ऊ अपूर्ण रहन्छ। त्यसैले पूर्णताका लागि ऊ सधैँ आनन्दको खोजीमा रहन्छ। कलियुगमा
जीव भोग विलासमा लिप्त रहन्छ र जीवन निर्वाहमा व्यस्त रहन्छ, जसले गर्दा उसले आफूभित्रको आनन्द बोध गर्न सक्दैन र बाहिर संसारमा आनन्द खोजिरहन्छ। तर संसारमा आनन्द नपाइने हुनाले ऊ दुखी नै भइरहन्छ। जीवनमा जहिल्यै पनि कहिल्यै पनि खुसी हुँदैन, आनन्द प्राप्त हुँदैन उसलाई। किन भन्दा ऊ त बाहिरी आनन्द खोजेको छ नि त उसले जीवनमा, भित्री आनन्द त उसले खोजेकै छैन। र कलियुगमा मानिसको यो अज्ञानतालाई ध्यानमा राखेर उनीहरूको उद्धारका लागि वेदव्यासले भागवतको रचना गर्नुभएको हो। र भागवतले जीवभित्रको आनन्दलाई प्रकट गरेर उसलाई पूर्णता प्रदान गर्दछ। भागवत अनुसार भगवत प्राप्तिका लागि घरबार त्याग्नु पर्दैन, कारोबार त्याग्नु पर्दैन, जंगलमा जानु पर्दैन, तपस्या गर्नु पर्दैन। घरमा बसेर नै घरको कामकाज गर्दा गर्दै हामीले भागवत अथवा भगवान पाउन सक्छौं। यसका लागि हाम्रो हरेक व्यवहार भक्तिमय हुनुपर्दछ। भक्ति चाहिँ हुनुपर्छ भगवानमा। भक्ति नभइकन यो संसार सागरबाट उद्धार छैन। भागवत भक्तिको महिमालाई हामीले सर्वप्रथम बुझ्नु जरुरी हुन्छ र मात्रै आनन्द हुन्छ। गोपिनीहरूको जस्तै गोपिनीहरूले घर छोडेनन्, घरको काम छोडेनन्, तर पनि उच्च कोटिका भक्त कहलाए गोपिनीहरू। उद्धव जस्ता महाज्ञानीले तिनको चरण रज शिरमा लगाउने चाहना गर्नुभयो। उद्धवजीले पनि गोपिनीहरूका चरणको धुललाई आफ्ना शिरमा धारण गर्नुभयो। उद्धवो बुद्धिसत्तमः, बृहस्पतिका शिष्य उद्धव कति विद्वान हुनुहुन्थ्यो, तर पनि उहाँमा भक्ति थिएन। श्रोता, भक्ति बिनाको ज्ञान अन्ध हुन्छ। ज्ञानता छ, धेरै वेद वेदान्त पढेको छ हामीले जीवनमा, उपनिषदहरू पढ्यो, विद्वान भइयो, तर त्यसमा भक्ति छैन भने त्यसको काम छैन। यसैले भगवानको भक्ति गर्नुपर्दछ। र गोपिनीहरूको प्रेम लक्षणमा भक्ति दिव्य थियो। घरमै बसेर घरकै काम धन्दामा सीमित रहेर पनि उनीहरू परमात्मासँग निमेषभर छुटिएन, निरन्तर जुटिरहे। उनीहरूको ढेकी कुर्ता, जाँतो पिस्ता, आँगन लिप्दा, बडार्दा, झाडु लगाउँदा, हरेक काम गर्दा भगवानलाई आफूसँगै राखे। उनीहरूले रुखमा, फूलमा, रामा सबैतिर भगवानलाई देखे। उनीहरू पातमा, गोबरमा, दाउरामा, जताततै भगवानलाई नै देखे। उनीहरू कृष्णमा नै लीन थिए, कृष्ण रूपा थिए। अनि भगवानका लीलाको चिन्तन गर्दा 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 गोपिनीहरू आफ्नो स्वरूपमा पनि परमात्माको अनुभव गर्दथे। आफ्ना शिष्यको स्मरण गर्दा गर्दा गोपिनीहरू कृष्णमय बनेका थिए र आफूलाई नै म कृष्ण हुँ भन्ने ठान्थे। जसले आफूभित्रै परमात्माको दर्शन गर्दछ नि, त्यो जीव परमात्मामा नै लीन हुन पुग्छ। श्रोता, र यो ज्ञान नै भागवतबाट प्राप्त हुने फल हो। यसैले निगमकल्प तरोर गलितम फलम भनेर बताइयो। जो भागवत भनेको कस्तो फल हो? पाकेको फल हो। न यसमा कुनै पनि गुठली छ, गुदी छ, भित्रपट्टि सारो भाग छैन। भागवत बाहिर बोक्रा पनि छैन। रसमालयम, रसै रसले भरिएको यो भागवत छ भने कति सुन्दर छ। यो ज्ञान र वैराग्य नै भागवतबाट प्राप्त हुने फल हो। र योगीले जुन आनन्द समाधिबाट प्राप्त गर्दछन्, त्यही आनन्द गृहस्थीहरूले घरमै बसेर प्राप्त गर्न सक्छन् भने शिक्षा प्रदान गर्नु नै भागवतको मूल लक्ष्य हो। भगवानले हाम्रो हरेक व्यवहारलाई भक्तिमय बनाइदिनु भएको छ र भागवतले व्यवहार र परमार्थमा समन्वय गरिदिन्छ। भागवत कथै कथाले भरिएको ग्रन्थ हो। यसमा भगवानका यस्ता भक्तहरू जीवनी राखिएको छ।
जसले भक्तिको रसपान गरी आत्मज्ञान प्रदान गरेर सांसारिक कर्तव्यलाई पालना गर्दै मोक्ष प्राप्त गरेका छन्। यी भक्तहरूका अनुभव विचार तथा अनुभूतिले हामीलाई जीवन बाँच्ने कला सिकाएको छ, जीवन जिउने कला सिकाएको छ भागवतले। तर त्यो भागवतको महिमालाई हामीले जान्नु जरुरी छ, बुझ्नु जरुरी छ श्रोता। भागवतमा कथाको माध्यमबाट भगवानका दिव्य लीला चरित्रको गुणगान गरेको छ, भगवानको त्यो दिव्य स्तुतिगान गरेको छ। वेदले पनि भगवानको गुणगान गाएको छ, जय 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 जा भनेर बताएको छ। जति पनि हाम्रा शरीरभित्र रहेका दोषहरू छन्, ती दोषहरूलाई निर्मूल गर्ने उपाय भनेको हाम्रो यो भागवत धर्ममा बताइएको छ। भगवानको पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म हामीले यदि बुझ्न सकियो भने सर्वप्रथम त्यो भागवतको महिमालाई हामीले बुझ्न सकिन्छ। र भागवतको महिमा त जीवन पर्यन्त स्मरण गर्नुपर्दछ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा भागवतमा जम्मा 12वटा स्कन्द छन्, 18,000 श्लोकहरू छन्। त्यो मध्येमा सबैभन्दा पहिला भगवानको पाउदेखि घुँडासम्म प्रथम स्कन्द भनेर बताएको छ। अनि भगवानको कटी भनेको खम्बर भनेको द्वितीय स्कन्द, भगवानको नाभि भनेको तृतीय स्कन्द, भगवानको पेट भनेको चतुर्थ स्कन्द, अनि भगवानको हृदय भनेको पञ्चम स्कन्द, भगवानको घाँटी र हात भनेको षष्ठम स्कन्द, अनि भगवानको मुख सप्तम स्कन्द, अनि भगवानको आँखा भनेको अष्टम स्कन्द, अनि भगवानका गाला भनेको नवम स्कन्द, भगवानका आँखी भौँ भनेको दशम स्कन्द, र भगवानको ब्रह्मरन्ध्र भनेको 11 स्कन्द, र भगवानको आत्मा भनेको 12 स्कन्द भनेर यसरी वर्णन गरेको छ। भागवतको महिमाले यसरी गान गरेको छ। र भागवतको महत्त्व बताउँदै स्वयं भगवान ब्रह्मालाई भन्नुहुन्छ, जसले पवित्र चित्त भएर भागवतको एउटै श्लोकले पाठ गर्दछ उसले 18 पुराण पाठ गरेको फल पाउँछ। कलियुगमा जहाँ भागवत शास्त्र रहन्छ, सम्पूर्ण देवताका साथमा म त्यहाँ उपस्थित हुन्छु भनेर भगवानले स्वयं बताउनु भएको छ। वेद अनन्त छ, पुराणको पार पाउन सकिँदैन। मनुष्य जीवन छोटो छ र थोरै समयमा तत्त्व ज्ञान गराएर सम्पूर्ण जीवलाई मोक्ष प्रदान गर्ने उद्देश्यले रचना गरेको छ र यसलाई हामीले बुझ्नु जरुरी हुन्छ। र श्रीमद् भागवत यस्तो व्यावहारिक ग्रन्थ हो जसले भक्ति र मुक्तिको बाटो देखाउनका साथसाथै लोक व्यवहार, राजनीति, कूटनीति, धर्मनीति, शासन नीति, शासन व्यवस्था लगायत जीवनका हरेक पक्षलाई समेत महत्त्वपूर्ण ज्ञान दिएको छ, मार्गदर्शन गरेको छ। र हामीले भागवतमा भएका साना साना आख्यानहरूमाथि गम्भीरतापूर्वक चिन्तन मनन गरियो भने, आचरण गरियो भने मोक्ष र मुक्ति त अकाट्य छँदैछ। जीवनमा सुख शान्ति समृद्धि र आनन्द समेत प्रत्यक्ष अनुभूति हुन्छ। यसैले भागवतको महिमालाई बुझ्नु पर्दछ। र भागवतले अन्तिममा गान गरेको छ, नामः संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनम स्तम नमामि हरिम परम भनेर भगवानको नाम संकीर्तनद्वारा नै परमात्माको दर्शन गर्न सकिन्छ, भगवानको अनुभूति गर्न सकिन्छ श्रोता। यसैले भगवानको दिव्य चरित्र गाथालाई यदि बुझ्न सकियो भने यो संसार सागरबाट उद्धार हुन सकिन्छ।